त्यसैमा पनि हामी खुसीको साथ बसेका छौँ किनभने यो ठाउँमा हामीहरू बिना बर्दी र बिना हतियारका सिपाही भएर हामीले यो ठाउँको रक्षा गरेर बसेका छौँ आदरणीय दर्शकबिन नमस्कार कार्यक्रम पश्चिम बोल्छको आजको श्रृङ्खलामा यहाँलाई हार्दिक स्वागत छ आज हामी पश्चिम नेपालको अन्तिम बिन्दु तोधरा चाँदनी नगरपालिकाको कुतिया कभरमा छौँ यो दुई हजार बाइस सालदेखि नै यहाँ बस्ती बसिआएको हो त्यहाँदेखि धेरै नै कष्टहरू हामीले यो कुत्या गौरववासीले झेल्दै आएको छ सरकारका आश्वासन त धेरै हुन्छन् हामी यस्तो गर्छौँ यस्तो गर्छौँ कहीँ जादुको छडी जस्तो हो कि रा। हामी ठ्याक्कै राखेर हामी त्यसलाई एकदम कहाँ पुऱ्याइदिन्छौँ भन्ने सरकारका भनाइहरू हुन्छन् जब नेता आउँछ नेता आएर विकास नगर यसलाई विकास नगर बनाउँछौँ यसलाई एकदम राम्रो बनाउँछौँ टुरिस्ट एरिया बनाउँछौँ तर ती नेताहरूका त्यो खोक्रा भाषण मात्रै हुन्छन् होइन त्यही भएर अब यो दुई हजार त्रिहत्तर सालदेखि यहाँ डुङ्गाको आवजात मात्र थियो नेताहरू यहाँबाट जितेर गइसके पारीबाट आउँथे हामीले देखिहाल्यौँ सिमाना भइगयो भनेर त्यो तिबाट फर्केर जान्थे बाढी आएर गइसकेपछिको समस्या भनेको बाँस घाँस कपास एकदमै प्रमुख समस्या हुन् योभन्दा ठुला ठुला समस्या त हामीलाई झेलिरहेका छौँ बाढी आएर गइसकेपछि तत्काल हामीलाई समस्या भनेको बस्न पनि गाह्रै हुन्छ बस्ने घरहरू हुँदैनन् त्यति बेला घरहरू सबै भत्किएर एकदमै के गरे बिग्रिएको अवस्था हुन्छ जहाँ हामी पस्न पनि डर डर लाग्दो हुन्छ खनेकुहरू सबै भिजेर बाढीले बगाएर लगिसकेको हुन्छ त्यति बेला हामीलाई खाने एकमुठी अन्न पनि घरभित्र नभएको अवस्था हो बस्न अनि लगाउने लत्ता कपडाहरू भयो लत्ता कपडाहरू सबै हिलो भएका आधा त हाम्रो बगाएर लैजान्छ जति पनि बच्छ त्यो बचेका लत्ता कपडाहरू पुरै माटोमा माटो हो कि कपडा हो त्यो पनि थाहा हुँदैन एकदमै समस्या बस्न घाँस बाँसपास अनि केटाकेटीहरूलाई सि बच्चाको पनि एकदमै गाह्रो हुन्छ पठन पाठन गर्नुपर्ने यो समुदायमा एउटा विद्यालय छैन लगभग एक डेढ महिना हाम्रो विद्यालयमा पठन पाठन हुँदैन बच्चाहरूको स्वास्थ्यमा पनि समस्या हुन्छ स्वास्थ्य औषधि उपचार गर्न यो खोला तरेर पारि नै जानुपर्ने अवस्था हेल्थ सेन्टरमै जानुपर्ने अवस्था हो त्यति बेला हाम्रो आवत जावत मान्छेहरूको एकदमै कम हुन्छ आवत जावत गर्नै सकिँदैन धेरै समस्याहरू हुन्छन् बाढी आइ आएर गइसकेपछि अहिले आएर दुई हजार त्रिहत्तरदेखि अब यहाँ चौसठीमा पनि चौसठी पैँसठीतिर पनि धेरै ठुलो बाढ आयो त्यो शान्ति टोलमा पनि नौजना मान्छे मरिसकेका थियो त्यो बारमा होइन यो यो ठाउँ त झन् आउने जाने कहीँ ठाउँै छैन यो कुराको मान्छे यस्तो ठाउँमा पऱ्यो चारो तरबाट यो तिनतिरबाट खोला एकतिरबाट बर्डर यस्तरी मिचिएर सानो गाउँ यो सर्लगै लम्बाइ गाउँमा पर्ने रहेछ अहिले पैँतालिस घरधुरीमा सीमित भएका छन् पहिला छत्तिस घरदुरी पुगेका थिए अहिले त्यो बढेर कसैका छोराहरू अलग भयो कोही इन्डियादेखि आएर अहिले पैँतालिस घरदुरी छन् यो ठाउँमा तर बाढ भनेको यस्तो पहिला हामी बाढ त अब आइरहन्थ्यो गइरहन्थ्यो यहाँको मान्छेलाई केही पनि त्यति अप्ठ्यारो पनि थिएन अप्ठ्यारो पनि लाग्दिन्थ्यो आउँथ्यो जान्थ्यो अलिक कम बाढ आउँथ्यो यो अहिले दुई साल अठहत्तर सालको कार्तिक दुई गते जो विनाशकारी बाढ आयो त्यसले गर्दा यहाँको जनतामा एकदम धेरै ठुलो तनाव भएको छ किनभने अहिले यति ठुलो बाढ आएको जो हामीले कल्पना नगरेको बाढ आएको छ अब तटबन्धको लागि भन्दै पछि अब तटबन्ध अब सरकारहरू भन्छन् तटबन्ध बनाउँछौँ तर दुई सय मिटरको तटबन्ध बनाएर त्यहाँबाट तिन वर्ष त्यस्तै गेप फाले गएको साल बाढीले गर्दा धेरै नोक्सानी अब पाँच छ लाखको नोक्सानी भयो होला मेरो एक एक बिघामा बेसार खेती एक बिघामा परमल, आधा आधा बिघाभन्दा कममा लोबिया र बैगन खेती लगाएको थिएँ पोहोर सालको बारीले गर्दा सबै नोक्सान भयो अहिले पनि अहिले पनि भटमास लगाएको थिएँ आधा एक बिघाभन्दा कम आधामा भडमास लगाएको थिएँ भडमास त अब सब तो तोतालेहरूले खाइदिने रहेछ भटमास बैगन लगाएको छु परमल लगाएको छु लौकी कुपिन्ना भन्ने लगाएको छु अहिले भर्खर हुन् हुँदैछ अझै फलेको छैन बाढीले के गर्ने हो त्यो थाहा छैन पहिला लगाएको बेसार सुगाएको यस्तै कट्टैमा भरेर हिँड राखेको छु बिग्या छैन मैन्द्रनगर गएर बेच्ने भनेर बिसा पेसा पिसाएर पनि ल्याएको अब के हुने त्यो थाहा छैन जनको पनि धनको पनि नोक्सान हुन्थेन बाढी त हरेक वर्ष आउँथ्यो नोक्सान त्यति हुन्थेन पोहोर साल नोक्सान भयो अहिले साल के हुने त्यो थाहा छैन भविष्यमा के हुने कोही थाहा छैन कहिले आउने त्यो पनि थाहा छैन तरासैमा छौँ दुई हजार एकात्तर सालपछि यहाँ स्थित जोगबुडा नदीमा झलुङ्गे पुल बनिसकेपछि बल्ल यहाँको सम्बन्ध नेपालसँग जोडिएको हो दुईवटै स्थानीय तहको निर्वाचनमा यहाँका दलहरूले कुतियाकोबरका समस्यालाई समाधान गर्ने र यहाँ जोगबुडा नदीमा तटबन्ध निर्माण गर्ने लगायतका एजेन्डाहरू उठाए तर ती समस्याहरू अहिलेसम्म समाधान हुन सकेका छैनन् स्थानीय तह निर्वाचन भएको पहिलो पाँच वर्षीय कार्यकाल सम्पन्न हुँदा समेत यहाँ कुनै समस्या सुधार भएको देखिएन र दोधरा चाँदनीको सबभन्दा बाढी पीडित क्षेत्र वडा नम्बर नौ आठ र दस को अवस्था अहिले पनि उस्तै छ केही हदसम्म भने तटबन्ध निर्माण गरिए पनि त्यसले यहाँको समस्या समाधान हुन सकेको छैन क्यामरामा कमल मानका साथ महादेव अवस्थी दोधरा चाँदनी कवर